धौलागिरीको ढोरा धौलागिरीको आवाज धौलागिरीको ढोरा धौलागिरीको आवाज यो हो धौलागिरी एफएम 98.6 मेगाहर्ज। नमस्कार। धौलागिरीको सिरोफिरोमा केन्द्रित साँझ 7:30 बजेको समाचारमूलक प्रस्तुति धौलागिरी हालचालमा प्राविधिक मित्र विशालसँगै समाचार कक्षबाट म कृष्ण समीरको हार्दिक स्वागत छ। धौलागिरी हालचाल धौलागिरी एफएम 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास अनलाइनमा www.dhaulagirifm.com धौलागिरी एफएमको मोबाइल एप्स हाम्रो पात्रो र एफएमको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा संसार भर एकैसाथ सुन्दै हुनुहुन्छ। साथै बागलुङको पश्चिम बडीघाट स्थित रेडियो सारथीबाट पनि अहिले तपाईँ सुन्दै हुनुहुन्छ। हालचालको सुरुवातमा मुख्य समाचारका शीर्षकहरू। बागलुङका शहरी क्षेत्रमा मापदण्ड मिचेर घर बनाउने क्रम बढ्दै बस्ती विकास मापदण्ड 2072 पालिकाबाटै उल्लङ्घन। दक्षिण बागलुङको बरेङ गाउँपालिकाका किसान दुध बेचेर घर खर्च चलाउँदै चरण क्षेत्र राम्रो रहेकाले पाडापाडी हुर्काउने चलन बढ्दो। राज्यको नीतिगत बाधाका कारण मदन आश्रित पार्क अल्पत्र रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 3 जलविद्युत आयोजनाद्वारा सरकारलाई 130 रोपनी जग्गा सट्टा भर्ना। र म्याग्दीको चिमखोला बेगखोला पाखापानी ठाडाखानी र बगरफाडका ज्येष्ठ नागरिक सुरुठी गीत संरक्षणमा जुटे पर्वत फलेवासका 68 वर्षीय लक्ष्मी भुसाल तरकारी खेतीमा रमाउँदै। धौलागिरी एफएम बागलुङको 17औं वार्षिक उत्सव कार्यक्रम 2078। यस धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङको 17औं वार्षिक उत्सव एवं कार्यक्रम त्रिदिवसीय रूपमा मनाउन लागेको बेहुरा सहर्ष जानकारी गराउँदछौं। गजल प्रतियोगिता 25 गते, सहभागिताको लागि 25 गतेसम्म सम्पर्क गर्नुपर्नेछ। 068 520 045 र 520 172 मा सम्पर्क गर्नुहोला। 26 गते मैत्रीपूर्ण फुटसल, 27 गते मूल समारोह। धौलागिरी एफएम बानपा 2 आवा रोड बागलुङ। अब समाचार विस्तारमा। बागलुङ नगरपालिकामा सडक मापदण्ड मिचेका र नक्सापास नगरी वा अग्लो बनाएका मात्रै 180 भन्दा बढी घर छन्। स्थानीय तह बनेपछि नक्सापास नगरी घर बनाउने तथा सडक मापदण्ड मिच्ने क्रम गलकोट, ढोरपाटन र जैमनीमा पनि सुरु भएको छ। ढोरपाटनका नगर प्रमुखकी घर 7 तले छ, उनकै अझै पनि घरको नक्सापास गराएका छैनन्। गलकोटदेखि ताराखोला जाने सडकमा मापदण्ड मिचेर घर बनाउने होड नै चलेको छ, जसले गर्दा 2 पालिका र 2 जिल्ला जोड्ने रणनीतिक सडक चौडा बनाउने ठाउँ समेत बाँकी छैन। सरकारले जारी गरेको बस्ती विकास मापदण्ड 2072 नगरपालिकाबाटै उल्लङ्घन भएको छ। बस्ती विकास मापदण्डमा ग्रामीण बजारमा 4.5 तलासम्मको घर बनाउन मिल्ने उल्लेख छ, जसका लागि स्थानीय तहका इन्जिनियरले अनुगमन गरेर नक्सा पास भएपछि मात्रै भूकम्प प्रतिरोधी घर बनाउन पाइन्छ। त्यसभन्दा अग्लो बनाउनु परेमा माटो परीक्षण गराउनु पर्छ। पछिल्लो समय बागलुङ नगरपालिकाले मापदण्ड मिचेका घरलाई जरिवाना तिराएर नक्सापास गर्न अनिवार्य गरेको जनाएको छ। पहिला मनलाग्दी घर बनाए, अहिले 1 करोड 1 देखि 1.5 लाख रुपियाँसम्म जरिवाना तिरेपछि नक्सा पास गर्ने धेरै छन्। नगर उपप्रमुख सुरेन्द्र खड्काले भन्नुभयो कि जरिवाना नलिई पास गरौँ कि घरै भत्कादियो भनेको सहमति जुटेन। जरिवाना तिरेपछि मापदण्ड मिच्न पाइने भएपछि अब बन्ने घरमा पनि मापदण्ड कायम गर्न नसकिने खड्काको तर्क छ। नगर प्रमुख जनकराज पौडेलले मापदण्ड मिचेका घरको जिम्मा आफै लिएर नक्सा पास गराएको बताउनुभयो। भत्काउन धेरै खर्च लाग्ने भएपछि त्यसको जोखिम म आफै जिम्मा
जिम्मा लिन्छु भन्ने लिखित राखेपछि पास गरेका हौँ। पौडेलले भन्नुभयो उनीहरूबाट जरिवाना पनि लिएका छौँ। गलकुट नगर प्रमुख भरत शर्मा गैरेले भने नयाँ बन्ने घरका हकमा सकेसम्म मापदण्ड मिच्न नदिएको दावी गर्नुहुन्छ। तत्काल मुआब्जा नपाएका स्थानमा केही घरले मापदण्ड मिचेका छन्, तर सकेसम्म अनुगमन गरेर रोक्ने प्रयास भएको गैरेको भनाइ छ। दुई वर्ष अघिसम्म घरमा भएको दुध मही बनाएपछि मलखादमा फाल्ने भीमना शर्माले अहिले दुधको बिक्रीबाट घर खर्च चलाउने आमदामी गर्नुहुन्छ। बागलुङको बरिङ गाउँपालिका वडा नम्बर 1 धुल्लु बास्कोटमा रहेको उहाँको गोठमा बाँधिएका 2 दुहुना भैँसी उहाँका आमदामीका स्रोत हुन्। दुधको बिक्रीबाट भएको आमदामीले भीमनाथ र उहाँको गाउँका किसान उत्साही छन्। दक्षिण बागलुङमा एउटा भनाइ छ, रसिलो भैँसी खोज्न चित्रे धुल्लु जानु। धुल्लु बास्कोटका धेरै किसानले रसिलो अर्थात् धेरै दुध दिने भैँसी पाल्छन्। वन तथा चरण क्षेत्र राम्रो रहेकाले यहाँ पाडापाडी हुर्काउने चलन पनि छ। यहाँका किसानको मुख्य आमदामीको स्रोत नै दुध, पाडापाडी र मकै बाली हो। शर्मा जस्तै धुल्लु बास्कोटका धेरै किसानले दही मथेपछि मुही मलखादमै मिलाउँथे। अहिले धेरैको दैनिकी फेरिएको छ। गत असारको 1 गतेको बाढी पहिरोको कारण सडक बन्द भएपछि अहिले यहाँका किसानले गाउँमै दुध बिक्री गर्छन्। यहाँबाट 1 क्यान दुध पातिचौरसम्म पुर्याइयो। असार यता बन्द छ। लिउवा समाज सुधार कृषि तथा पशुपालन समूहका अध्यक्ष समेत रहनुभएका शर्माले भन्नुभयो अब हाम्रो योजना पोखरा दुध पठाउने हो। 1 क्यान दुधमा 40 लिटर मात्रै जान्छ। ढुवानी धेरै लाग्ने भएकाले दुधको मात्रा बढाएर बिक्रीका लागि समूहले पहल थालेको छ। पोखरामा दुध पाउडर बनाउने एक कम्पनीसँग समूहले कुराकानी गरिरहेको भन्दै शर्माले सिधा पोखरा पठाउँदा दुधको मूल्य थप पाइने आशा व्यक्त गर्नुभयो। जयमिरी नगरपालिकाको कुसमिसेरामा रहेको दुग्ध उत्पादक सहकारीसँग समन्वय गरेर यहाँको दुध बजार जाने गरेको थियो। किसान बीचको समन्वयले दुर्गमको दुध बजारीकरणमा सहज भएको शर्माको भनाइ छ। कृषि उत्पादन कमुने बरेङमा पशुजन्य उत्पादन निर्यातका लागि योग्य उत्पादन हुन्। उद्यान झैँ छैन भने बोर्डमा नाम मात्रै झुन्डाएर के गर्ने। यहाँको मदन आश्रित स्मृति पार्क छेउ उभिँदा जो कोहीको मनमा खेल्ने प्रश्न हो यो। बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखा स्थित सो उद्यानको नाम जति श्रद्धापूर्वक राखिएको छ उति नै त्यसको संरक्षण र रेखदेखमा व्यवस्था गरिएको छ। उद्यान भन्नलाई न कुनै पूर्वाधार छ न साज सज्जा छ। दिवंगत नेताका नाममा बनाइएको उद्यानमा उहाँहरूको सम्म छैन। त्यो दूर अवस्थाबाट उद्यानलाई ननिकालेसम्म नेकपा एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको सम्मान होइन अवमान हुनेछ। एमाले बागलुङ नगर कमिटीका संयोजक धनबहादुर परियारका भनाइमा उद्यान महाअल्पत्र छ। मदन आश्रितलाई आदर्श मानेर हिँडेका हामी एमाले जनका लागि यो लज्जाको विषय बनेको छ। उहाँले भन्नुभयो उद्यानले स्वरूप ग्रहण गर्न नपाउँदै विषयमा अल्पत्र परेको छ। त्यसो हुनुको अपजस एमाले नेतृत्व पंक्तिलाई पनि जान्छ। बागलुङ नगरपालिकाका पूर्व प्रमुख ऋषिराम शर्माका पालामा उद्यानको योजना अगाडि बढेको थियो। रामरेखा सामुदायिक वनको झण्डै 3 रोपनी जग्गा उद्यानले ओगटेको छ। एमाले नेता परियारका अनुसार उद्यानको निर्माण, व्यवस्थापन र सञ्चालन बारे पार्टीभित्र खासै छलफल हुने गरेको छैन। उद्यानको समितिमा को आयो, बजेट के छ भन्ने बारे हामीलाई केही थाहा हुँदैन उहाँले गुनासो गर्नुभयो। उद्यान निर्माण समितिका पूर्वाध्यक्ष केबी राणा मगरले बजेट अभावमा सोचे जसरी काम हुन नसकेको बताउनु भयो। नीतिगत बाधा पनि आए। राज्यले रुख काट्न पाइँदैन भन्छ। उद्यान परिसरमा रुखै रुख्छन् अनि कसरी उद्यान बनाउने राणा मगरले प्रश्न गर्नुभयो। मगरले आफू पोखरासम्म पुगेर उद्यानको डिजाइनकर्ता इन्जिनियरलाई भेटेर काम सुरु गर्न खोजे पनि बजेट नजुड्दा पछि हट्नु परेको सुनाउनु भयो। मध्य पहाडी लोकमार्ग विस्तार योजनाले उद्यानको काम अन्यलमा परेको उहाँको भनाइ छ। समाचारमा अब विषय विश्लेषणको पालो। आजको विषय विश्लेषण तिहारमा गुलिया, रङ्गीन मिठाई र पटाका डाक्टर प्रकाश बुढाथोकीको विचारबाट लिएका छौँ। चाडबाडकै नाममा जीवनशैली अनियमित र मनाउने तरिका अस्वस्थकर भइदिँदा विभिन्न स्वास्थ्य समस्याबाट आजकल हामी जगडिरहेका छौँ। पाहुना पाता साथीभाइ घरमा भएकाले आवश्यक मात्रामा पनि सुत्दैनौँ। बिहान चाँडै उठेर व्यायाम तथा घुमफिर गर्ने काम पनि खुसी साथै छाड्छौँ। अबेर खाँदा तौल बढ्ने, घुर्ने र भोलिपल्ट बिहान उठ्न नसक्ने र प्रात भ्रमण र व्यायाम
कायम हुँदैन। चाडबाडमा हामीले गरिरहेका बानी अपनाएका जीवनशैलीले हिजोसम्म स्वस्थकर खाना र जीवनशैलीबारे शिक्षा दिने सामाजिक अगुवा र अभिभावकप्रतिको विश्वास डगमगाउँछ। दशैं तिहार तथा अनेकन चाडबाडले धेरै मानिसलाई बिरामी बनाएर चिकित्सक वा अस्पताल पुर्याउँछ। अस्वस्थकर तयारी वा जङ्क खाना र नास्ताले नै प्राथमिकतामा पर्छन्। भोजमा दिइने खानेकुरा तथा जङ्क खानामा प्रशस्त चिल्लो र नुन हुन्छ। भोज खाना बिहानैदेखि भोको बस्ने, जमातका लागि पकाउने, पस्कने, धेरै भएमा बासी राख्ने र खाने आदिले गर्दा विभिन्न जीवाणुको सत्सङ्गमा आई अपच, आउँ, टाइफाइड जस्ता, कमलपित्त जस्ता अनेकन रोगहरू लाग्ने गर्छन्। चाड मनाउने भनेको एकदमै रक्सी खाने, धुम्रपान गर्ने, मासु खाने एकसाथ आउँछन्। निष्क्रिय धुम्रपान गर्न बाध्य भइन्छ र बनाइन्छ। तिहार र मिठाईको सम्बन्ध नङ र मासु जस्तै छ। तिहारमा गुलियो खानेकुराको स्थान सबैभन्दा उच्च छ। चिनी गुलियो हुन्छ, सबैलाई मनपर्छ, तर चिनीले तत्कालै शक्ति दिन बाहेक कुनै फाइदा दिँदैन, साथै स्वास्थ्यका लागि उपयुक्त पनि हुँदैन। गुलियोले सेतो रक्तकोष कमजोर बनाउँछ। ग्लुकोजको रासायनिक बनोट भिटामिन सी सँग मिल्दोजुल्दो भएकाले रगतमा ग्लुकोज बढ्दा कोषकोषमा बस्छन्, जसले एकातिर भिटामिन सी को कमी भई रोग विरुद्ध लड्ने शक्तिमा ह्रास हुन्छ भने अर्कोतिर इन्सुलिन बढाई ग्रोथ हर्मोनको उत्पादन कम हुन्छ र इम्युनिटी घटाउँछ। दीपावली, तिहार र छठमा अत्याधिक खपत हुने पटाकाका नकारात्मक पक्ष अनगिन्ती छन् र यसबाट प्रताडित हुनेमा अधिकांश महिला, 18 वर्ष कम उमेरका बालबालिका र त्यसैमा मधेसमा बढी हुन्छन्। युनिसेफका अनुसार विश्वमा वर्षेनी 7.5 लाख व्यक्तिको डढेर मृत्यु हुन्छ, जसमा पटाका मुख्य जिम्मेवार छ। पटाकामा एउटा आवाज र अर्को पड्काइ वा ब्लास्टको प्रभाव हुन्छ। तीखो आवाजले फिर्ता नहुन सक्ने गरी कानको भित्री नसा कमजोर हुन सक्छ भने पड्काइले कानको जाली फुट्न सक्छ, जुन आफै वा शल्यक्रियाद्वारा ठिक हुन्छ। त्यस्तै कान कराउने समस्या स्थायी वा अस्थायी रूपमा देखिन सक्छ। 50 डेसिबल भन्दा बढी आवाज कान तथा स्वास्थ्यका लागि हानिकारक हुन्छ भने 125 डेसिबल बढीको कानले पर्दालाई नोक्सान तथा श्रवण शक्ति गुम्न सक्छ। तिहारका बेला पटाका चलाउँदा, दियो बाल्दा तथा खाना बनाउँदा प्राय दुर्घटना हुन्छ। तसर्थ प्राथमिक उपचारका लागि फर्स्ट एड बक्स घरमा राख्नुपर्छ। पटाकाका कारण आँखामा कुनै कण परे तुरुन्त सफा पानीले धुनुपर्छ। तब पनि असजिलो महसुस भए चिकित्सकलाई देखाउनुपर्छ। बच्चा संवेदनशील हुने भएकाले पटाका पड्कँदा निस्कने आवाज, हानिकारक प्रदूषणसँगै बारुदका कण फैलिँदा बालबालिकामा केही समय सास फेर्न अप्ठ्यारो, आँखा नाक सुक्का हुन थाल्ने हुन्छ। कोरोना महामारीले अघिल्ला तिहार र छठ खल्लो बनाएकोमा यसपटक भने सबै मनाउने तयारीमा छन्। धेरै नागरिकले कोरोना खोप पाएकाले जटिलता र मृत्यु नगन्ने छ। सबै पसल खोल्न र जीवन चलायमान छन्। व्यापारीलाई बेच्न र उपभोक्तालाई किन्न मात्र ध्याउन्न छ। सार्वजनिक यातायातमा खुट्टा टेक्ने ठाउँ छैन। भिडभाड थामी नसक्नु छ। खोप लगाएकामा सामाजिक मापदण्ड पालनामा लापरवाही छन्। कानमा तथा चिउँडोमा माग छ। भिडभाड छ। महामारीको त्रास र जोखिम कायमै छ। मानवीय संवेदनाको ख्यालै नगरी बढी नाफा कमाउन खाद्य पदार्थमा खतरनाक रङ, रसायन, औषधि प्रयोग गर्ने, काला बजारी गर्ने काम रोक्न एकातिर कडा नियम कानुन अनुगमन र नियन्त्रणका निम्ति सरकारले अगाडि बढ्नुपर्छ भने अर्कोतिर उपभोक्तामा सचेतना आउनुपर्छ। खानपान, जीवनशैली र असावधानीका कारण खुसी उमङ्ग लिएर आउने चाडपर्व छेडभडमै दुःखद अवस्थामा परिणत हुन सक्छ भनी सजग रहनुपर्छ। विषय विश्लेषण प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी उमाकान्त शर्मा। अब फेरि खबरकै सिलसिला। रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 3 जलविद्युत आयोजनाले सरकारलाई 130 रोपनी जग्गा सट्टा भर्ना गराएका छन्। आयोजनाले उपभोग गरेको वन क्षेत्रको जग्गाको सट्टा अन्यत्र जग्गा खरिद गरेर सरकारलाई उपलब्ध गराएका हुन्। 35 मेगावाट क्षमताको मङ्गले राहुघाट र 48.5 मेगावाट क्षमताको माथिल्लो राहुघाटको प्रबन्धक तुदी पावर कम्पनीले 90 रोपनी र 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको प्रबन्धक रघुगङ्गा हाइड्रो पावरले 30 रोपनी जग्गा सट्टा भर्ना गरेका डिभिजन वन कार्यालयले जनाएको छ। सहायक वन अधिकृत नरबहादुर छेत्रीले तुदीले धौलागिरी गाउँपालिकाको मराङमा, रघुगङ्गा हाइड्रो पावरले रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 5 मा जग्गा उपलब्ध गरेर वनलाई उपलब्ध गराएको जानकारी दिनुभयो। जलविद्युत आयोजनाहरूले प्रयोग गर्न सरकारी जग्गाको विकल्पमा सोही क्षेत्रफल बराबरको जग्गा उपलब्ध गराउनुपर्ने नीतिगत रहेको छ। यसैगरी कटान गरिएको एक रुख बराबर 10 बिरुवा वृक्षारोपण गर्नुपर्ने र 5
5 वर्षसम्म स्याहार सम्भार गरी हस्तान्तरण गर्नुपर्ने व्यवस्था छ। बिरुवा उत्पादन, वृक्षारोपण र हेरालुका लागि तुदिले 14 लाख र 2 वन समूहका लागि रघुगङ्गा हाइड्रो पावरले वन डिभिजनलाई 7,96,613 उपलब्ध गराएको छ। राहुघाट जलविद्युत आयोजनाले 538, अप्पर र मङ्गले राहुघाटले 153 रुख कटान गरेका थिए। यसै गरी गण्डकी प्रदेश सरकारले वन डिभिजन कार्यालय मार्फत चालु आर्थिक वर्ष 2078-79 सञ्चालन हुने योजना तथा कार्यक्रमका लागि 1,77,44,000 बजेट विनियोजन गरेको छ। पुँजीगत तर्फ 55 लाख र चालु शीर्षकमा 1,27,44,000 बजेट विनियोजन गरिएको कार्यालयका निमित्त प्रमुख चन्द्रमणि सापकोटाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर 139 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2134 नमुनाको PCR परीक्षणमा 128 र 1000 जना 98 जनाको एन्टिजेन परीक्षण गर्दा 11 गरी 139 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने 396 जना निको भएका छन्। यसै गरी सक्रिय संक्रमितको संख्या 8,144 रहेको छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समाचारमूलक प्रस्तुति धौलागिरी हालचाल। धौलागिरी हालचालमा समाचारको क्रम जारी रहनेछ। धौलागिरी FM सुन्दै गर्नुहोला। भारतीय भूपू सैनिक पेन्सन क्याम्प बस्ने बारे अत्यन्त जरुरी सूचना। यही मिति 2078 कार्तिक 27 गतेदेखि मङ्सिर 2 गतेसम्म बागलुङमा पेन्सन क्याम्प बस्ने भएकाले भारतीय भूपू सैनिकका लागि यो सूचना प्रसारण गरिएको छ। मिति 2078 कार्तिक 27 गते बागलुङ नगरपालिका, कार्तिक 28 गते जैमिनी नगरपालिका, काठेखोला गाउँपालिका र बरेङ गाउँपालिका र कार्तिक 29 गते गलकोट नगरपालिका र ताराखोला गाउँपालिका, कार्तिक 30 गते ढोरपाटन नगरपालिका, बडीगाड गाउँपालिका, निसीखोला गाउँपालिका र तमानखोला गाउँपालिका। 2078 मङ्सिर 1 गते पर्वत जिल्ला, मङ्सिर 2 गते म्याग्दी जिल्ला र मुस्ताङ जिल्ला। साथै पट्टा नवीकरण गर्नको लागि 65 वर्ष सुरु भएदेखि माथिको उमेर हुनुपर्नेछ। रिकार्ड सम्बन्धी सोधपुछ गर्ने र मरुवा पट्टा जम्मा गर्ने काम पनि गरिन्छ। जिल्ला सैनिक बोर्ड, बानपा 3, गुठी, बागलुङ। केही समयको विश्रामपछि तपाईँलाई धौलागिरी हालचालमा पुनः स्वागत छ। धौलागिरी हालचाल धौलागिरी FM 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com मार्फत विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। म्याग्दीको चिमखोला, बेखोला, पाखापानी, ठाडाखानी र बगरफाटका ज्येष्ठ नागरिक सोरठी गीत संरक्षणमा जुटेका छन्। चिमखोला, बेखोला, पाखापानी र ठाडाखानीका पाका पुस्ताले लोपुँदै गएको सोरठी संस्कृतिलाई बचाउन नयाँ पुस्तालाई प्रशिक्षण समेत दिन सुरु गरेको स्थानीय वासी टेकबहादुर छन्त्यालले बताउनुभयो। सोरठी गीतको समूहमा वृद्ध कलाकारदेखि युवासम्म संलग्न छन्। छन्त्यालका अनुसार यो गीत प्रदर्शनकै लागि विभिन्न ठाउँबाट माग आउने गरेको छ। गाउँमा भूमि सोरठी संरक्षण समिति गठन गरेर सोरठी संरक्षणमा जुटेको बेखोलाको दलबहादुर पुनले बताउनुभयो। कलाकारमा गाउने समूह मादल, मारुनी, पुर्सुङ्गेको आवश्यकता पर्छ। पुरुष कलाकार पनि महिलाकै भेषमा मारुनी बनेर नाच्ने परम्परा छ। मादलकै तालबाट गुरुबाको निर्देशन अनुसार अन्य कलाकारले गायनमा सघाउँछन्। सोरठी गीत विशेष गरी तिहारका बेला रामलीला, कृष्ण चरित्र जस्ता ईश्वरीय भक्ति गानका रूपमा गाउने प्रचलन छ। तर पछिल्लो समय सोरठी गीतको उचित प्रबन्धन हुन नसकेको संस्कृति कर्मीहरू बताउँछन्। उमेरले 68 वर्ष काट्नु भएका पर्वत फलेबासका लक्ष्मी प्रसाद भुषाल बिहानै तरकाली बारीमा भेटिनुहुन्छ। बिहान उठेदेखि बेलुका अबेरसम्म उहाँको मुख्य काम नै तरकाली बारीमा
काम गर्ने रहेको छ। रोजगारीको सिलसिलामा 2052 सालमा खाडी मुलक पुगेर 5 वर्षको बसाइपछि गाउँ फर्केर तरकारी खेती व्यवसाय सञ्चालन गर्न लाग्दा गाउँले लाहुरेले रहर मात्र गरियो भनेको उहाँले अहिले पनि झलझली सम्झनुहुन्छ। खाडी मुलुकमा 5 वर्ष पसिना बगाएर गाउँमै केही गर्छु भनेर फर्किनु भएका भुषाल गाउँलेको कुरा नसुनी आफ्नो कर्म गर्न थाल्नु भएको हो। यही माटोमा सुन फलाउने सपना लिएर उहाँले आजभन्दा 11 वर्षदेखि तरकारी खेती व्यवसाय सञ्चालन गर्न थाल्नु भएको हो। 2-3 वर्ष काम सिक्न लागे पनि पछिल्लो समयमा उहाँले फलेवा क्षेत्रमै उत्कृष्ट किसानको रूपमा नाम कमाउन सफल हुनु भएको छ। भुषालले अहिले 5वटा प्लास्टिक टनेलमा गोलभेडा साग, मुला र सिमी फलाउँदै आउनु भएको छ। बेमौसमी तरकारी खेती गर्दा बजारको समस्या नहुने हुँदा उहाँले मुख्य गरी बेमौसमी तरकारी खेती गर्ने गरेको बताउनु भयो। आफूले उत्पादन गरेको तरकारी अर्गानिक भएका कारण एक पटक किन्ने ग्राहकका लागि पुनः किन्न आउने गरेको उहाँको भनाइ छ। कृषि फर्म सुधारका लागि फलेवास नगरपालिका कृषि ज्ञान केन्द्रबाट पनि सहयोग प्राप्त भएको भुषालले बताउनु भयो। आफूले सकुन्जेल कृषि व्यवसाय गर्दै युवा पुस्तालाई प्रविधि सिकाउने इच्छा रहेको भुषालको भनाइ छ। समाचारमा अब मेरो समाचार मेरो विचारको पालो। मेरो समाचार मेरो समाचार मेरो समाचार मेरो समाचार मेरो विचार। मेरो समाचार मेरो विचारको सुरुवातमा सुरेश भण्डारीको ट्विटरमा व्यक्त विचार। विक्रम पाण्डे एमाले प्रवेश गरेर प्रचण्ड विरुद्ध चुनाव लड्ने भएछन्। अब काङ्ग्रेसको साथले पनि प्रचण्डको बचाउ गर्न नसक्ने स्थिति भएछ। प्रचण्ड अब चितवन छाडेर भाग्नुको विकल्प रहेन। प्रेमबहादुर थापा लेख्नुहुन्छ, कसैले 70 हुन्छ भन्या छन्, कसैले धोबीले लुगा पछाडे चाहिँ पछाड्नु पर्छ भन्या छन्, कसैले एक सिट पनि जित्दैन भन्या छन्, कसैले तेस्रो पार्टीमा खुम्चिन्छ भन्या छन्। ए बाबा, अहिले किन हतार? चुनावको नतिजा आएपछि दुधको दुध पानीको पानी भइहाल्छ नि। नारायण शर्मा लेख्नुहुन्छ, देवाको स्पष्टीकरण। मैले र प्रचण्डजीले सहमतिको पत्र पठाएका छौँ। प्रचण्डको स्पष्टीकरण, एमसीसी पास गर्न अमेरिकालाई गोप्य चिठी पठाएका छैनौँ। हामी दुईजनाले एमसीसी पास गर्न राष्ट्रिय रूपमा सहमति गर्छौँ भनेर चिठी पठाएका हौँ। यसको अर्थ एमसीसी पास गर्न प्रचण्ड सहमति छन्, केवल एमालेको साथ चाहियो। कीर्तिका थारू लेख्नुहुन्छ, छिमेकीको भान्साबाट आएको बास्नाले पेट भरिने भए कुनै पनि नेपालीले विदेशिनु पर्ने थिएन। बास्नामा मोहित भएको अर्को दिन दुर्गन्ध आउँछ, होसियार। अर्काको सहयोगमा देश चलाउनेहरू। र अन्त्यमा उत्तम रञ्जित कारको विचार यस्तो रहेको छ, नेपाल सम्बत देशको मौलिक तथा सांस्कृतिक चिनारी हो। नेपाल सम्बत र रञ्जना लिपिलाई राजा महेन्द्रले संयुक्त राष्ट्र सङ्घमा दर्ता गरेर राष्ट्रिय पहिचानको रूपमा अन्तर्राष्ट्रिय जगतमा चिनाएका हुन्। इतिहासलाई पनि सम्मान गर्ने गरौँ। मेरो समाचार मेरो विचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथीहरू रञ्जिता शर्मा र उमाकान्त शर्मा। यो स्तम्भ सामाजिक सञ्जाललाई प्रदूषित बनाउने क्रम रोकेर सकारात्मक विचार प्रवाहमा भूमिका खेल्ने हाम्रो प्रयास हो। अब फेरि खबरकै सिलसिला। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 8 फोर्सेमा सलाईको काठीको बारुदबाट पटका बनाएर पड्काउँदा 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो सलाईको काठीको बारुदबाट पटका बनाएर पड्काउँदा जलजला गाउँपालिका वडा नम्बर 8 फोर्सेका 17 वर्षीय दीपक खत्री छेत्री, 25 वर्षीय भुमन केसी र 22 वर्षीय शिव केसी घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक प्रदीप कणेलले जानकारी दिनुभयो। तिहारको बेला पटका पड्काउँदै भन्दै उनीहरूले सलाईको काठीको बारुद निकालेर पड्काउँदा घाइते भएको कणेलले बताउनुभयो। कणेलले भुवन केसीको बायाँ हातको 3 औला चुइटिएको र शिव केसीको दायाँ हातको पाखुरा र दीपक खत्रीको बायाँ घुँडामा चोट लागेको बताउनुभयो। घाइतेहरूलाई धौलागिरी अस्पतालमा प्राथमिक उपचारपछि मणिपाल अस्पताल पोखरा रिफर गरिएको प्रहरी निरीक्षक कणेलको भनाइ छ। नेपालका 4 डिभिजन क्लबले एएफसी क्लब लाइसेन्स पाउने भएका छन्। फर्स्ट इन्सेन्ट बडी
एफआइबीले 4 क्लबलाई क्लब लाइसेन्स दिने निर्णय गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। ए डिभिजन लिगको साबिक विजेता मच्छिन्द्र फुटबल क्लब, त्रिभुवन आर्मी फुटबल क्लब, मनाङ मर्स्याङ्दी क्लब र नेपाल एपीए फुटबल क्लबले यस सिजनका लागि क्लब लाइसेन्स प्राप्त गर्ने एन्फाले जनाएको छ। आर्मीले अघिल्लो सिजनमै क्लब लाइसेन्स प्राप्त गरेको थियो। आर्मी एएफसी क्लब लाइसेन्स पाउने पहिलो नेपाली क्लब हो। एएफसी क्लब लाइसेन्सिङ प्रक्रिया पूरा गरेको क्लबहरूलाई क्लब लाइसेन्स दिने निर्णय गरिएको एन्फाले जनाएको छ। यस्तै एन्फाले राष्ट्रिय क्लब लाइसेन्सको विषयमा अर्को महिना निर्णय गर्ने जनाएको छ। हामी यसै समाचारसँगै धौलागिरी हालचालको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बागलुङका शहरी क्षेत्रमा मापदण्ड बिचेर घर बनाउने क्रम बढ्दै, बस्ती विकास मापदण्ड 2072 पालिकाबाटै उल्लङ्घन। दक्षिण बागलुङको बरिङ गाउँपालिकाका किसान दुध बेचेर घर खर्च चलाउँदै, चरण क्षेत्र राम्रो रहेकाले पाडापाडी हुर्काउने चलन बढ्दो। राज्यको नीतिगत बाधाका कारण मदन आश्रित पार्क अल्पत्र र गोगुङ गाउँपालिकामा निर्माणाधीन 3 जलविद्युत आयोजनाद्वारा सरकारलाई 130 रोपनी जग्गा सट्टा भर्ना। र म्याग्दीको चिमखोला, बेगखोला, पाखापानी, ठाडाखानी र बगरफाडका ज्येष्ठ नागरिक सोरोटे गीत संरक्षणमा जुटे। पर्वत फलेवासका 68 वर्षीय लक्ष्मी भुषाल तरकारी खेतीमा रमाउँदै। हवस् त अहिलेलाई धौलागिरी हालचालमा समाचारको क्रम यति नै। तपाईँ हाम्रा समाचार र कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहर्ज तथा इन्टरनेट अनलाइनमा www.dhaulagirifm.com मार्फत संसारभर एकसाथ सुन्न सक्नुहुनेछ। सत्य, तथ्य र सन्तुलित खबरबाट तपाईँलाई बेखबर हुन नदिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। धौलागिरीको पहिलो एफएम धौलागिरी एफएम सुन्दै गर्नुहोला। नमस्कार।